नमस्कार आणि जय बरखास सबलाई र हालैमा रेली कोइरी विवाद विषयमा रुदेन सादा लेप्चाज्यूले चाहिँ एकजना सो कॉल्ड पत्रकारलाई चाहिँ आठ क्लास पढेको कम्ती पढेको उठपटाङ कुरा गर्छ जडिया भनेको थियो एउटा पत्रकारलाई क्या पत्रकारहरू जोहरू एउटा पार्टिकुलर स्पोन्सर एउटा पोलिटिकल पार्टीहरूको ब्याकबोनमा पैसामा जुन प्रकारको एडभर्टिजमेन्टहरू विभिन्न ठाउँहरूमा गरिराखेको छ त्यो कुरा उहाँहरू राजनीतिक रूपमा प्रेरित छ भनेर म भन्छु र विशेष उहाँहरू अज्ञानता पनि छ एउटा क्लास एटमा परेको भाइले विशेष कालेबुङमा जुन प्रकारले समाजलाई एउटा विकृति गर्नेको छ जोहरू एउटा साहित्यकार पनि आफैले ठान्छ तर त्यो साहित्यकार जो जडिया साहित्यकार भन्छु म एउटा एउटा शिक्षाविहीन एउटा जुन प्रकारको एउटा मात मदिरा पिएर जाँसो उपद्रव गर्ने अनि एउटा सिङ्गल एउटा भन्नु भने यस ठाउँमा जोहरू साहित्यकारहरू छ कसैले पनि यो नरुचाउने व्यक्ति जसले जहिलेसुकै समाजमा भड्काउहरू कुरा गरेर समाजलाई यसरी मिसलिड गरिराखेको अर्थात् मिसलिड गरिरहेको अवस्थामा आजको पोस्ट हेर्दाखेरि चाहिँ हो क्या जस्तो पनि लाग्छ क्या किनभने अध्ययन नगरिकन एक दिन बवाल गऱ्यो प्रभुकाण्ड अर्को दिन माफ माग्यो त्यस्तोलाई के भन्नु अध्ययन बिनाको जडिया नै भन्छ र कुरा चाहिँ के थियो भने 24 मईको दिन कुमुदिनी होम्समा जुन चाहिँ यो 90th फाउन्डेसन डे मनाउँदाखेरि चाहिँ त्यहाँको मञ्चबाट चाहिँ कालिम्पोङ म्युनिसिपालिटी बिओए एडमिनिस्ट्रेटर रवि प्रधान दाजुले चाहिँ ढाडमा 5-5 किताब हालेर चोरेको थिए अनि चोरेर पास भएको थिए क्लास 10 माध्यमिक इक्जाममा सेकेन्ड डिभिजन भएर मिसहरूले पनि बात मार्दै भाइसँग त नसकिने रहेछ है भन्दै एउटा किताब लान्छ अर्को किताब गर्दै 5 निकाल्दै मैले लेखेँ भनेर चाहिँ भाषणमा देख्थ्यो कुमुदिनी होम्समा आएर बोल्छु भनेर जिन्दगीमा सोचेको थिइनँ किनभनेदेखि यही सेकेन्ड फ्लोरमा माध्यमिकको इक्जाम दिँदाखेरि धेरै ज्ञानी एसयुएमआईबाट पढेको ढुङ्गा क्लासदेखि क्लास 12 पढे धेरै ज्ञानी थिएँ म अनि एकजना टिबेटन म्याडम हुनुहुन्थ्यो मिस हुनुहुन्थ्यो मेरो माइजूको भन्दा अलिकति अगाडि सिनियर हुनुहुन्थ्यो यहाँ उहाँ सायद अहिले अवकाश प्राप्त गर्नुभयो होला उहाँले मलाई यसो हात यहाँ राखेर भन्नुभयो क्या नानी तिमी त धेरै ज्ञानी रहेछ हो म छक्कै परेँ क्या कस्तो खालको ज्ञानी कुरामा भने इक्जाममा त नहेरी पो लेख्नुपर्छ तिमीलाई त किताब हेरेर मात्रै लेख्दो रहेछ कस्तो ज्ञानी होस् तिमी भने क्या अन्त हजुर अब म त्यस्तै भए पनि अब इक्जाम त गर्नु पऱ्यो कुरामा यस्तो प्रकारले त तिमी त ठुलो मान्छे हुने रहेछ नि भने हो मनमनमा सोचेँ ए ठुल्ठुलो इक्जाममा पनि यस्तै चान्स पाउने रहेछु भनेर कुमुदिनी होम्से अझै अर्कै अनौठो चिज निस्क्यो कुमुदिनी होम्समा माध्यमिक गरे चोरेरै पास गरे सिधै भन्नुपर्छ यथार्थ हो म त्यस्तो ज्ञानी कहाँ हो त अन्त 5 जस्तो यहाँ पछाडि ढाँडमा राखेर बसिदिएको अन्त किताब एउटा लान्छ गुरामा हत्तु भयो निकाल्दा अब त कुमुदिनी होम्से अनौठो मैले के भेटेँ भन्ने नि मेरो जीवनको खुड्किलो माध्यमिक परीक्षा एसयुएमआईबाट गरेँ भने कुमुदिनीको यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा मैले इक्जाम दिएँ त्यहाँबाट किताबै हेरेर भए पनि सेकेन्ड डिभिजन पास गरेँ त्यहाँबाट मैले फर्स्ट खुड्किलो पास गरेँ है गुरुआमाको आशीर्वादले ब्लेसिङले सायदै काउन्सिलर भए चेयरम्यान भए आज एडमिनिस्ट्रेटर भए भाषण अगाडि डल्लै स्कुलको छात्राहरू थियो भूतपूर्व छात्रहरू पनि थियो मञ्चमा कालिम्पोङ विधायकज्यू पनि हुनुहुन्थ्यो र त्यसको विवादमा चाहिँ भिडियो भाइरल हुँदाखेरि चाहिँ हिजो मात्र एकजना कालिम्पोङ भन्नु चाहिँ हुँदैथ्यो कुमुदिनी स्कुलको भूतपूर्व छात्र भिडियो हेर्दाखेरि 24 कुमुदिनीको प्रोग्राममा थिएछ त्यहाँनिर यताउता हिँडुल गर्दैथ्यो स्वागतहरू गर्दैथ्यो अतिथिहरूलाई र उहाँज्यूले चाहिँ कुमुदिनी स्कुलको भूतपूर्व छात्रको नाताले चाहिँ सफाई दिनुभयो कि रवि प्रधानले जे भन्नुभयो ठिक भन्नुभयो
मनोज पोखरीज्यूले पनि उहाँलाई त म पत्रकारकै रूपमा सम्झिन्छु. पत्रकारको काम भनेको सत्य तथ्य खोजेर छानबिन गरेर मात्रै लेख्ने काम हो उहाँको. तर सत्य तथ्य नछानिकन उहाँले एउटा भिडियोलाई हेरेर कसैको प्रतिक्रिया नहुँदाखेरि साँच्चै हो कि भन्ने पाराले यसरी हाल्नु, यो चाहिँ मलाई पत्रकारको व्यवहार जस्तो चाहिँ लागेन. के बोल्नु भएको थियो भन्दाखेरि चाहिँ मलाई आज कुमुदिनी होम्सले कसरी चाहिँ सम्बर्धना दिँदैछ, मैले त केही पनि गरेको छुइनँ त, न म पढेर डक्टरेट भएको छु, न म पिएचडी भएको छु, है म त्यत्रो ठुलो औदामा पुगेको छु, तर पनि मैले कुमुदिनी होम्सले मलाई सम्बर्धना दिँदैछ. खासमा भनौँ भने त म त पढाइमा पनि मैले छोडेर पास गरेको. अब यो त उहाँको एउटा सन्दर्भमा निक्लिँदाखेरि उहाँले भन्यो होला, उहाँले त आफूले आफूलाई चाहिँ गिल्टी बनाउँदैछ. यो त खासमा भने उहाँको मानव त उहाँको त एउटा ठुलोपन हो भनेर भन्छु म त, किन बडापन हो भनेर भन्छु, किन भन्दाखेरि उहाँले आफ्नो आफूलाई सानो पार्दैछ. स्कुललाई होइन, स्कुललाई सानो पारेको छैन, स्कुललाई त उहाँले बढाउनु हुँदैछ, यहाँ त मोटिभेसनल दिँदैछ. स्कुललाई बदनाम गर्ने कार्य चाहिँ कमेन्ट र भिडियो भाइरल गर्नेहरूको हो भनेर चाहिँ उल्टा भिडियो भाइरल गर्ने र हेर्ने जनताहरूलाई नै खन्यायो. त्यसमा स्पष्टीकरणमा के बुझ्यो, रवि प्रधान सही, कुमुदिनी होम्स सही. र भूपेन, पहिला सुरु भन्यौँ भूपेन राई दाजु चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ 35 नम्बर समष्टिको चाहिँ भूतपूर्व अनित थापा दाजुकै पार्टी भागो प्रमोकै सदस्य, 35 नम्बर समष्टिको बङ दुर्बिन समष्टि, र 2022 चाहिँ टिकट नपाउँदाखेरि चाहिँ पार्टीबाट रुष्ट भएर चाहिँ जिटिए चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको थियो. म त जिउदो हुँदा हुँदै पनि पार्टीमा मरेतुल्य भए भन्दै भागो प्रमुख कालेबुङ जिल्ला युवा शक्ति साङ्गठनिक सचिव तथा 35 नम्बर समष्टि युवा प्रवक्ता भूपेन राईले पार्टीबाट राजीनामा दिँदै 35 नम्बर समष्टिबाट नामाङ्कन पत्र बुझाएका छन्। अघि राजीनामा पत्रमा यो लेखिसकेको छ, मेरो विचार यही थियो, पार्टीमा यही विचार नै पोख्नुको लागि नै आएको थिएँ, यही विचार लिएर नै अघि आएको थिएँ, तर यहाँनिर बस्ने त्यहाँनिर यो विचार विमर्श गर्ने माहौलै भएन. म त त्यहाँनिर जिउँदो हुँदा हुँदै पनि मरेको जस्तो महसुस भयो, मैले मेरो विचार पोख्ने जग्गै पाइनँ. भनेको मतलब म न अगाडि बढ्नु सकेँ, न पछि सर्नु सकेँ. म त काम गर्ने केटा हुँ, काम गर्ने युवा हुँ, त्यहाँ त काम गर्ने जग्गा पाउनु पऱ्यो नि, जग्गा त्यस्तो खालको दिनु पऱ्यो नि. तर मलाई चाहिँ त्यो बिचमा एकदमै वरिपरि त्यो घेरेको जस्तो हुन्छ नि, आफ्नो विचारै पोख्नु नसक्ने त्यो खालको स्थिति लाग्यो. त्यहाँनिर म बस्नै सकिरहेको थिइनँ, कहिले दिउँ त्यो कौतल चाहिँ भइरहेकै थियो. हारेपछि सायद भागो प्रमोभित्र अहिले घर वापसी भयो होला. र त्यसमा मैले जडियाको किन प्रसङ्ग उठाएँ भन्दाखेरि चाहिँ जुन चाहिँ 2 दिन अगाडि एकजना पत्रकारले लेखेको थियो, सिधा भन्दै किनभने भूपेन राई दाजुले नामै तोकेको छ बोगडी, र मनोज बोगडीले चाहिँ चोरेर पास हुनुपर्छ भने चाहिँ कुमुदिनी जानुपर्छ भनेर भनेको थियो. त्यसमा भूपेन राईज्यूको स्पष्टीकरण बादमा चाहिँ मनोज बोगडीज्यूले चाहिँ आफ्नो फेसबुक अकाउन्टमा चाहिँ विवरण दिएछ कि अघिल्लो राति नै मलाई भूपेन राईज्यूले कल गरेको थियो, अनि मैले कलमा भने भोलि प्रेस रिलिज गर्नुहोस्, त्यहाँबाट सफाइ दिनुहोस् भनेर चाहिँ भनेछ. शान्त हुन थुम्थुमाएछ. त्यहाँबाट उहाँको विवरण, मनोज बोगडीज्यूको विवरणमा चाहिँ के थियो भने, रवि प्रधान दाजु पनि राम्रै लाग्छ अरे, कुमुदिनी स्कुल पनि राम्रै छ. हो, कुमुदिनी स्कुल राम्रै छ, कुमुदिनी स्कुललाई मैले लान्छाना लगाएको होइन, मैले जे कुरा गर्दैछु यो ठाडो भाषणमा चोरीको काण्ड भन्नु चाहिँ पढाइ क्षेत्र नानी केटाकेटीहरूलाई एउटा गलत मेसेज जान्छ, प्लस कालिम्पोङलाई दिशानिर्देश गर्ने बिओए एडमिनिस्ट्रेटरको कुर्सीमा बसेर चोरी गरेर पढेर पास भएको भन्नु अलिकति कालिम्पोङको लागि लाजमर्दो कुरा हो. र यसमा मनोज बोगडीज्यूले चाहिँ के भन्नेछ भन्ने चाहिँ, अब मैले हतारमा जे भाइरल हुँदै थियो त्यो पोस्ट गरेँ अरे, अरूले जे बुझ्यो मैले पनि त्यही बुझेँ अरे, बादमा चाहिँ भूपेन राईज्यूले चाहिँ स्पष्टीकरण दिँदा मैले पनि बुझेँ अरे, अब जनता पनि तपाईँहरूले पनि बुझिदिनुहोस् है अरे. कस्तो अचम्म कुरा,
पोलिटिकल एनालिस्ट पनि भन्छ, साहित्यकार पनि भन्छ, पत्रकार पनि भन्छ, नानीहरूले भाँडाकुटी खेलेको जस्तो, अहिलेको युथ कल्चरले भिडियो भाइरल गरेको जस्तो, जे आफ्नो स्क्रिनमा आयो भिडियो भाइरल गऱ्यो अन्धाधुन्धामा, त्यसको बादमा चाहिँ क्षमा माग्ने, यो हो पत्रकारिता, यो हो साहित्यकारिता। त्यसकारण अन्तमा भनेको रुदेन दाजुज्यूले चाहिँ जे भन्नुभएको थिएछ नि जडिया भनेर, आज चाहिँ प्रमाण भयो। धन्यवाद।